वाचिङ यति नै यहाँनिर थियो प्रतिभा ट्रायन. आज तपाईँहरूले मेरो टाउकोमा लगाएको भिआरले नै थाहा पाइसक्नु भयो होला आज हामीले के गर्नु गइरहेको छौँ. एन्ड टुडे आज मैले चाहिँ भिआर स्केरी भिडियो हेर्न गइरहेको छु जुन दरुम रहेको छ. यो चाहिँ एउटा युट्युबको कमेन्टमा पनि सजेस्टेड हो कज युट्युबको सजेस्टेडमा पनि भएको अनि वेन आई बाई द दिस भिआर बक्स एन्ड आई थिङ्क अबाउट द्याट. सो लेट्स गो फ्रेन्ड्स, लेट्स गो टु द दरुम स्केरी भिडियो. एन्ड फ्रेन्ड्स ना होइन मैले चाहिँ मेरो भिआर बक्स सेट गरिसकेको छु होइन. मेरो भिआर बक्स इज रेडी होइन. एन्ड मैले पहिला चाहिँ धेरै किसिमको भिआरहरू भिआर भिडियोहरू हेरिसकेको थिएँ, रोलर कोस्टर एन्ड डिफ्रेन्ट लेगो सिओसी क्लास अफ क्लान्स एन्ड अदर. बट स्केरी भिडियो चाहिँ मेरो फर्स्ट टाइम हो होइन. होप मजा आउँछ होला. सो लेट्स गो. यति नै डर लागिसक्यो कुर्ची छ के गराएको. के भाग्नु मिल्दैन के हो यहाँ के हो जस्तो हेर्नु बत्ती पालिने भयो पनि पालिने भयो फेरि नि भाइ. किनभने बन्दुक पाल्यो किरिक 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 ओइ फेरि बत्ती बन्द. एक्सक्युज मी एनीवन हियर. ओइ ढोका खोले light load setting problem. Friends, I did it, but it's really scary hai na the room. If you want to watch hai na tapai herna saknu huncha, it's on YouTube ma tapai search gare herna saknu huncha. It's really best video hai na. Esto scary cha, esto scary cha hai na. It's hai na tapai pasina aisakyo. So friends, if you enjoy watching this video, don't forget to subscribe button and like garna nabhulna.
र सब्सक्राइब बेलको साइडको घन्टी पनि नबजाउनु भुल्नु होला. बाई बाई फ्रेन्ड्स, सी यू नेक्स्ट भिडियो.